धेरै जनाले हामीलाई सोध्नु पनि हुन्छ यो सबै प्यानलको घरमा सटर राख्न मिल्छ कि मिल्दैन भनेर जवाफ तपाईको अगाडि छ अब यो घर हाम्रो टोटल माथिको सबै एरिया गर्दाखेरि लगभग 900-950 स्क्वायर फिट जति छ माथिको यो एरिया अनि माथि हाम्रो टपमा चाहिँ यसै प्यानलकै रुफिङ हो 25mm को लगाछौ अनि यहाँ सबै आरपी प्यानल भइहाल्यो हजुर आरपी पनि एक साइड दुई साइडमा हामीले 50mm को युज गरेका छौ अनि अलिकति घाम पर्ने तिर 75mm को युज गरेका छौ अलि सस्तो पनि पर्छ रे राम्रो पनि हुन्छ हल्का पनि हुन्छ भूकम्प प्रतिरोधी पनि भन्ने किसिमको कुरा आको हुनाले अनि त्यही अनुसार उहाँहरुलाई भनेर चाहिँ मैले यो डिजाइन बनाएर चाहिँ यो तयार गरे हाम्रो मार्केटिङ हब जस्तो पनि भयो के जस्तै कोही मान्छे उता बुझ्न आउनुहुन्छ भने हजुर हामीले डाइरेक्ट यहाँ पठाइदिन्छौ यहाँ सबै हेर्नुहुन्छ यता उता मन पराउनु भएको छ दिस सबैले मन पराउनु भएको छ अब हाम्रो बनिरहेको घरहरू अन्डर कन्स्ट्रक्सन घरहरू बनेको घरहरू हाम्रो ल्यापटपमा सबै छ हैन उहाँहरुले मोडलहरु हेर्न खोज्नुहुन्छ भने हामीले ल्यापटपमा देखाइदिन्छौ अनि कोही आउनुहुन्छ र मेरो जग्गामा कस्तो घर बन्छ भनेर भन्नुहुन्छ भने हामी अफिसमै एक घन्टामा उहाँहरूकै अगाडि यस्तो घर बन्छ यति कस्टिङ आउँछ यस्तो यस्तो सामान हाल्दा यति यति कस्टिङ आउँछ भनेर सबै कुरा भनिदिन्छौँ यहीँ त्यसको फ्री अफ चार्ज पैसा पनि लाग्दैन एसियास नम्बर वान प्यानल एसवाई प्यानल से यस यसै प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ नवलपरासीको गैडाकोट काङ्ग्रेस चोकनिर म आइपुगेकी छु र हाम्रो डिलर स्वस्तिका आर्किटेक्ट एन्ड कन्स्ट्रक्सन जहाँनिर म आइपुगेकी छु उहाँहरूको अफिसमाथि छ म जाँदैछु र सुदर्शन सरसँग म भेट्नेछु उहाँ सिभिल इन्जिनियर पनि हुनुहुन्छ र हाम्रो डिलर हुनुहुन्छ यताको र उहाँहरूले बनाउनु भएको संरचना पनि आजको भिडियोमा म देखाउनेछु लागौँ उहाँको अफिसतिर यहाँनिर हामी तलबाट हामी बोर्ड देख्दै आयौँ स्वस्तिका आर्किटेक्ट एन्ड कन्स्ट्रक्सन जुन चाहिँ काङ्ग्रेस चौकैमा रहेको छ तपाईँ पनि आउन सक्नुहुन्छ यो एरियामा यदि तपाईँ हुनुहुन्छ भने अथवा यो सबै प्यानलको केही संरचनाहरू बनाउन चाहनुहुन्छ भने पक्कै पनि यहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्छ यो चाहिँ अफिस हो सुदर्शन सर हुनुहुन्छ नमस्ते नमस्ते म्याडम आराम हुनुहुन्छ यो चाहिँ तपाईँको अफिस भयो हजुर म्याडम है अब गर्मी गर्मी पनि छ यता है अलिकति गर्मी नै चिताउने एरिया हजुर चितनहरपुर गर्मी ठाउँ नै पऱ्यो हजुर कस्तो भइरहेको छ अहिले कामहरू चाहिँ अहिले रिसेन्टली भनेको त हाम्रो एउटा यस राम्रै प्रोजेक्ट छ उता माया खोला हाइड्रोको हजुर त्यहाँ यो साइडको हाम्रो पावर हाउस र हेडोक्सको क्वार्टरहरू बन्दैछ हजुर अनि अरू भनेको हाम्रो कुराहरू भइरहेछ गैँडाकोट एरिया र चितवन एरियामा हजुर कन्ट्राक्ट एग्रिमेन्ट हुनेवाला छ सुरु हुँदैछ त्यो कामहरू पनि हजुर नै अनि हाम्रो कम्प्लिटेड प्रोजेक्टहरू भनेको यतै गैँडाकोटमा भयो चितवनतिर भयो त्यो भने कम्प्लिटेड प्रोजेक्टहरू शङ्खासभातिर पनि शङ्खासभा अहिले अन्डर कन्स्ट्रक्सनमा माया खोला हाइड्रो भनेको शङ्खासभामा अहिले कन्स्ट्रक्सन चलिरहेछ तपाईँको अफिस एकदम खुल्ला रहेछ है हजुर हजुर गजब नयाँ नयाँ अफिस पोहोर वैशाख बाह्र गते हाम्रो ओपनिङ भएको थियो ब्रान्च अफिस हो भनौँ न मेन अफिस काठमाडौँ भयो काठमाडौँ कुन ठाउँमा छ काठमाडौँमा जान सक्यो हाम्रो शान्तिनगरमा हो शान्तिनगरमा हजुर त्यहाँ पनि जान सक्यो बुझ्नुको लागि होइन यहीँ यदि यो एरियामा हुनुहुन्छ भने नवलपरासी चितवन आदि इत्यादि बुटवल यताउता क्षेत्रबाट यदि तपाईँ जान्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने पनि यहाँ चाहिँ आउन सकियो आउन सकियो प्यानलहरूको गर्दा हाम्रो प्यानलहरूको स्याम्पल पनि त्यहाँ सबै यता छ स्याम्पलहरू पनि स्याम्पलहरू सबै छ यहाँ ए सबै यतै राख्नु भएको रहेछ हजुर स्याम्पलहरू देखाएर चाहिँ बताउनुहुन्छ हजुर यो चाहिँ यस्तो हो यो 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 प्यानलहरू यस्तो यस्तो हो यसको कस्टिङहरू यस्तो हुन्छ यसको थिक्नेसहरू यस्तो हुन्छ हजुर यसको मेटेरियल क्वालिटीहरू मेटेरियल स्पेसिफिकेसनहरू यस्तो यस्तो हुन्छ भनेर हजुर हामीले प्यानलै उहाँहरूलाई देखाइदिन्छौँ प्लस अब हाम्रो बनिरहेको घरहरू अन्डर कन्स्ट्रक्सन घरहरू बनेको घरहरू हाम्रो ल्यापटपमा सबै छ होइन उहाँहरूले मोडलहरू हेर्न खोज्नुहुन्छ भने हामीले ल्यापटपमा देखाइदिन्छौँ अनि कोही आउनुहुन्छ र मेरो जग्गामा कस्तो घर बन्छ भनेर भन्नुहुन्छ भने हामी यहीँ अफिसमै एक घन्टामा उहाँहरूकै अगाडि यस्तो घर बन्छ यति कस्टिङ आउँछ यस्तो यस्तो सामान हाल्दा यति यति कस्टिङ आउँछ भनेर सबै कुरा भनिदिन्छौँ यहीँ त्यसको फ्री अफ चार्ज पैसा पनि लाग्दैन पक्कै पनि सर यो एरियामा तपाईँले कुन संरचना बनाउनु भएको छ हाम्रो ठ्याक्कै यो एरियामा नजिकै हाम्रो गैँडाकोट एकमा यो कालिका मन्दिर जाने ब्रिटिस क्याम्प जाने बाटोमा एउटा दुई तल्लाको एउटा यसै प्यानलको घर बनाएको छ दुई तल्लाको घर बनेको दुई तल्लाको घर बनाएको छ एकदमै म हेर्न एकदम उत्सुक छु म चाहिँ हामीलाई अहिले लान सक्नुहुन्छ एकदम एकदम एक्ज्याक्टली मिस एकदम जाउँ
यो अहिले पछाडि हामी देखिराछौं यो घर चाहिँ आरपी पछाडिपट्टि आरपीको लुक्स हामी देख्न सक्छौँ होइन यता अगाडिपट्टि चाहिँ तिनवटा सटरहरू देख्न सक्छौँ हामी धेरैजनाले हामीलाई सोध्नु पनि हुन्छ यो साई प्यानलको घरमा सटर राख्न मिल्छ कि मिल्दैन भनेर जवाफ तपाईँको अगाडि छ तिनवटा सटरहरू चाहिँ निकाल्नु भएको छ यो घरमा यसरी चाहिँ दुई तल्लाको होइन हजुर दुई तल्ला दुई तल्लाको चाहिँ यसो प्यानलको घर बनेको छ यो घरको बारेमा बताउनुहोस् न सुधरन सर हामीलाई अब यो घर हाम्रो टोटल माथिको सबै एरिया गर्दाखेरि लगभग 900-950 स्क्वायर फिट जति छ माथिको यो एरिया अनि माथि हाम्रो टपमा चाहिँ यसो प्यानलकै रुफिङ हो 25 mm लगाएछौँ अनि यहाँ सबै आरपी प्यानल भइहाल्यो आरपी पनि एक साइड दुई साइडमा हामीले 50 mm युज गरेका छौँ अनि अलिकति घाम पर्नेतिर 75 mm युज गरेका छौँ भनेपछि हेरी हेरी छ भनौँ न होइन यता घाम लाग्नेपट्टि चाहिँ तपाईँले अलिकति मोटो राख्नुभयो ताकि त्यसले छेकुन भनेर हजुर अलिक गर्मी एरिया भयो कारणले थोरै हिट बढी रेडिएट नहोस् भनेर अलिकति मोटो प्यानल युज गरेका छौँ अनि घामले डाइरेक्ट एक्सपोज नहुने ठाउँमा चाहिँ हामीले 50 mm युज गरेका छौँ हजुर हजुर यसरी चाहिँ बनाउनु भएको छ घर बेटी पनि ठ्याक्क बाहिर आइसक्नु भएको छ उहाँसँग पनि थोरै कुराकानी गरिहालौँ यो घरको बारेमा फर्दर अझै पनि कुराकानी त हामी गर्छौँ नै होइन नमस्ते नमस्कार हजुरको शुभना मेरो गुणराज पोखरेल हजुर गुणराज सर तपाईँले यो यसो प्यानलको घर बनाउनु भएको छ दुई तल्लाको अझ अगाडिपट्टि सटर पनि निकालेर यसो प्यानललाई चाहिँ हजुरले किन रोज्नुभयो कहाँबाट यसो प्यानलको बारेमा थाहा पाउनुभयो यसको बारेमा बाट नै थाहा पाएको हो यसो प्यानल यो चाहिँ गर्मीमा पनि र गर्मी र जाडोलाई टेम्परेचर मेन्टेन हुने भन्ने किसिमको र अलिक सस्तो प्रविधि हो भन्ने थाहा पाएर चाहिँ मैले खोज्दै जाँदाखेरि एकचोटि चितवनमा यसको फ्याक्ट्री छ भनेर फ्याक्ट्रीमा पनि बुझ्न गएँ मैले फोन गरेँ उहाँको ओनरहरू पनि आउनुभएको थियो अनि यो चाहिँ अब म ठेकेदारहरूलाई पठाइदिन्छु उहाँहरू मार्फत गर्नु भन्नुभयो त्यसपछि टाढीमाबाट एकजनाले सम्पर्क गर्नुभएको थियो अनि नभन्दै पछिबाट उहाँ सरहरू चाहिँ काठमाडौँबाट यहाँ आउनुभयो काङ्ग्रेस चोकमा म आफै गएको थिएँ त्यहाँ भेट्नलाई अनि उहाँ सरहरूसँग चाहिँ ल सर यस्तो यस्तो कुरो आयो अलिक सस्तो पनि पर्छ अरे राम्रो पनि हुन्छ हल्का पनि हुन्छ भूकम्प प्रतिरोधी पनि भन्ने किसिमको कुरो आएको हुनाले अनि त्यही अनुसार उहाँहरूलाई भनेर चाहिँ मैले डिजाइन बनाएर चाहिँ यो तयार गरेँ अब लगभग तयार भइसकेको छ लगभग होइन कम्प्लिटै भइसकेको छ यहाँ अनुभव गर्नुभयो त बसेर बसेर भन्नाले ठिक छ बस्नलाई केही उयो छैन हजुर जस्तै कि तपाईँको अघि तपाईँले भनिहाल्नुभयो टेम्परेचर मेन्टेन हुन्छ यो गर्मी ठाउँ भएको हुनाले मैले यो रोजेँ भन्नुभयो होइन कतिको तपाईँलाई त्यो महसुस भयो एक दुई डिग्री त हुन्छ हुन्छ टेम्परेचर मेन्टेन हुन्छ हस् एकचोटि फेरि भित्र गएर हामी यताउता पनि हेर्छौँ नि हुन्छ अनुमति दिनु हो नि हुन्छ यो चाहिँ तल्लो फ्लोर भयो जहाँ चाहिँ सटरहरू चाहिँ कमर्सियलको लागि हजुर राम्रो छ फिनिसिङ एकदम राम्रोसँग गर्नुभएको छ ए मान्छेहरूले के कुरालाई मन पराए यसो प्यानलको जस्तै कि एउटा कुरा लाइट वेट भयो होइन हल्का छ अलिकति इकोनोमिक पनि भयो आरसिसीको तुलनामा हजुर अनि अर्थक्वेक रेजिस्टेन्स त भइहाल्यो हजुर तिनै कुराहरू हो सबै कुराले मान्छेहरूलाई हजुर टेम्परेचर भेरिएसन अलिकति कम हुन्छ आरसिसी जस्तो हुँदैन त्यो भित्र थाहा धेरै हजुर धेरै कुराले भनौँ न लाइट पनि भयो चाँडो पनि बन्छ हजुर यिनै कुराहरू यहाँ चाहिँ तिनवटा सटरहरू निकाल्नु भएको छ होइन खुल्ला यहाँ चाहिँ राख्नु भएको छ पार्टिसन गर्न पनि सकियो नि होइन तपाईँको यो दुई तल्लाको बनाउँदाखेरि कस्ट चाहिँ कति लाग्यो हाम्रो त्यही 37-38 जति परेको छ अलिकति अलिक इलेक्ट्रिकलको पाटोहरू इलेक्ट्रिकल सेनिटरी अनि टायलहरूको क्लाइन्ट आफैले गर्नुभएको छ हजुर हाम्रो पाटोको चाहिँ 37-38 यहाँ चाहिँ यो साइड प्यानलको झ्याल लगाउनु भएको छ जाली पनि राख्नु भएको छ खोलेर हेर्न मिल्ला मिल्छ म्याम ढोका चाहिँ हामीले युपिभिसीको छुट्टै हजुर एउटा कोठा ठुलो कति बाई कतिको हो यो यता ठुलै पो रहेछ होइन हेर्नै पर्छ पाँच छ सात आठ नौ दस एघार त नै 22 फिट भयो यता 3-5-7 16 फिट 22x16 अनि उता एउटा हजुर
एउटा मिनी अपार्टमेन्ट टाइपको डिजाइनले गरेको यो हो हेर्न त राम्रो छ राम्रो छ भन्ने जसले पनि नराम्रो त बसेको पनि भन्ने छैन हजुर अब यसैको आधारले गर्दाखेरि अब धेरै मान्छेहरू पनि बाहिर गरेका छन् सम्पर्क गर्नुभएको धेरै यही बिल्डिङबाट नै हाम्रो धेरै आउनु भएको छ यही बिल्डिङले गर्दा यही बिल्डिङले गर्दा धेरै मार्केटिङ धेरै भएको छ बुझ्नु थन्न आउनु भएको छ मान्छेहरू हजुर सम्पर्कमा मान्छेहरू आएछन् हाम्रो मार्केटिङ हब जस्तो पनि भयो कि जस्तै कोही मान्छे उता बुझ्न आउनुहुन्छ भने हजुर अनि हामीले डाइरेक्ट यहाँ पठाइदिन्छौँ यहाँ आएर सबै हेर्नुहुन्छ यताउता मन पराउनु भएको छ दियोस् सबैले मन पराउनु भएको छ यता पनि एकचोटि सानो बालकनी भनौँ न होइन हजुर यो यो ठुलो ठुलो झ्याल ढोकाहरूले गर्दाखेरि पनि कोठामा चाहिँ ओपन छ शीतल पनि हुने भयो उज्यालो पनि भयो कोठाहरू यता चाहिँ के छ यो हाम्रो टोयलेट हुनु वासरुम टोयलेट बाथरुम हजुर वासरुम यो ठुलो छ मजाको ल ठुलो वासरुम हामी देख्न सक्छौँ त्यहाँ हाम्रो बाथटप बस्छ बाथटपको लागि पनि हजुर हजुर बाथटपको लागि पोइन्ट पनि त्यहाँ छ यो बाथटपको लागि डिजाइन गरेर आयो टोयलेट ए गजब राम्रो छ जस यसको लुक्सहरू अलिक अरूभन्दा अलिकति युनिक छ फरक पनि छ हजुर त्यो भएर मन त मन पराउनु भएको छ यो डिजाइन पनि उहाँहरू आफैले गर्नुभएको हो कि अथवा तपाईँले यो डिजाइन चाहिँ हामीले दिएको हो तपाईँहरू आफैले गर्नु आफै इन्जिनियर भइसकेपछि त काम गर्नुको लागि अझ सजिलो हुँदो नि होइन अलिकति सजिलै हुन्छ भनौँ अलिकति आइडियाहरू हुन्छ हजुर त्यो भएर सजिलै हुन्छ तपाईँ आफ्नै डिजाइनमा यो चाहिँ सटर निकाल्नु पऱ्यो भनेपछि तपाईँले जस्तै हाम्रो उहाँले रिक्वायरमेन्ट दिनुभएको अरे माथि मिनी फ्ल्याट सिस्टम तल अलिकति सेमी कमर्सियल टाइपको भनेर हजुर अनि हामीले एउटा डिजाइन गऱ्यौँ अब गर्दा गर्दै अलिअलि चेन्जेसहरू त भइहाल्यो हजुर उहाँ हामी बसेर सहमतिमा अलिकति डिजाइनहरू चेन्जेस यताउता गरिहाल्यौँ हजुर त्यो भएर जो हामीले एउटा प्रपोज डिजाइन चाहिँ अब कोही आउनुभयो भने पनि हामीले सुरुमा यसरी प्यानलको घर बनाउन इच्छुक हुनुहुन्छ भने हामीले त्यहाँ फ्याक्ट्री डिजाइन एकछिनमै गरिदिइहाल्छौँ हजुर होइन त्यो डिजाइन ओके हुन्छ अनि हामीले उहाँलाई कोड दिन्छौँ हजुर अनि त्यसपछि कुरा अगाडि हुन्छ तपाईँलाई कन्ट्याक्ट कसरी राख्न सकिन्छ फोन नम्बरहरू भन्न सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट राख्नको लागि अब हाम्रो फिजिकल लोकेसन त्यहीँ भइहाल्यो गाँडाकोट काङ्ग्रेस चोक हजुर मुक्तिनाथ विकास ब्याङ्कको माथिल्लो टप फ्लोर हो अब फोन नम्बर कन्ट्याक्ट गर्नुहुन्छ भने 9847694227 अब हाम्रो युट्युब च्यानल पनि छ स्वस्तिक आर्किटेक्ट एन्ड कन्स्ट्रक्सन भनेर त्यहाँ गएर हामीलाई फलो गर्दा पनि हुन्छ लिङ्कडिनमा पनि छौँ यता फेसबुक पेजमा पनि छौँ त्यहाँ गएर हामीलाई फलो गर्न सक्नुहुन्छ त्यहाँ गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ त्यही नै हो पक्कै पनि धेरै धन्यवाद सुदर्शन सर यहाँसम्म ल्याइदिनु भयो होइन हजुर म्याडमलाई पनि धेरै धेरै धन्यवाद अनि बनाएको स्ट्रक्चरलाई एक्सपोजर गरिदिनु भएकोमा एकदमै राम्रो यस्तो भवनहरू बिल्डिङहरू होइन बनाउँदै जानुहोला संरचनाहरू हामी बार बार तपाईँ कहाँ आइरहन पाऊँ होइन खिचिरहन पाऊँ धेरै धन्यवाद तपाईँलाई हस् हस्